यस्तै है। अब यो पानी बगिरहेछ, साउन्डले त केही पनि नसुन्ला। तर आज हामी चाहिँ छौँ इन्ट्रोमा नि देखिहाल्यो विष्णुद्वार जाँदैछौँ। यो चाहिँ ठ्याक्कै यो यो हाम्रो शिवपुरी निकुञ्जमा छिर्ने गेट नेरी चाहिँ ठ्याक्कै नजिकै पर्छ। यो सानो एउटा डन्ट मिस आउँदाखेरि चाहिँ यो ठाउँ। अब हेर्दैछौँ के हुन्छ। दिन त राम्रै छ आज, क्यामेराले फोकस पो गरिरहेको छ कि छैन अनाम हुन्छ फेरि। ल बाटोमा के हुन्छ हेर्दैछौँ है त। ल बाई। यस्तो छ है माहौल यतातिरै, गजब छ है गजब। कडा यो चाहिँ भलायो भनेको छ गाइज होइन। यो छोयो भने कसैलाई चाहिँ एलर्जी हुनसक्छ। बच्चामा चाहिँ हामीलाई धेरैचोटि एलर्जी उत्रेको छ यो भलायो भन्ने रियली। सो इफ समवन इज भेरी सेन्सिटिभ टु स्किन डिजिज he or she shall not touch this tree। यसमा झुस हुन्छ र एलर्जी भइहाल्छ है त। नेपालीमा मोयल भन्छ। यो चाहिँ अलिकति नस्पति भन्दा सानो सानो हुन्छ। ओ माई गॉड। ल है गाइज थोरै अलिकति माथि हिँडेर आएपछि चाहिँ राम्रो झर्ना आउँछ। सबैजना फोटो खिच्नु। बाटोमा आउँदाखेरि चाहिँ झर्नाहरू टन्नै छ। अब यहाँ फोहोरहरू फ्याल्ने चाहिँ अलिकति व्यवस्थित लागेन मलाई। सबले बाहिर पनि फ्याँकिदिइराखेको हुन्छ। बाइक ल्यायो भने चाहिँ यहाँसम्म बाइक राख्न मिल्यो। विष्णुमती नदी विष्णुद्वार जाने बाटो भनेर आउँछ। बाटो एकदम इजी छ, आउनलाई खासै गाह्रो छैन। यो बाटो सरासर आयो अनि सरासर जाने हो माथि बाटो। शिवपुरी नेसनल पार्क छौँ अनि माथि अब थाहा नै छ विष्णुद्वार जाँदैछौँ। अनि ठाउँ चाहिँ एकदम रमाइलो। एक दिन कुनै दिन खाली छ भने चाहिँ त्यहाँबाट मुनि जाने हो। मुनि आइसक्यो। द्याट्स द प्लेस। एराउन्ड 1.5 घन्टा हिँड्यो भने मजाले पुग्छ। जाने बाटो होइन। I've seen some YouTube videos where guys have been going through this way and again they return back and go through this way. So हामी चाहिँ सिधै यसरी जान्छौँ। Let's go. पहिला माथि नै राम्रो छ झर्ना। त्यो मेन पोइन्ट त्यही हो। अनि तल चाहिँ घर बनाएको।
दामी रमाइलो भयो ए अलि दामी देखिने ब्रिज यही नै हो कति आइरहेको सबैजना चाहिँ खोलामा हिँड्दा इन्जोय गर्दै हुनुहुन्छ ल यस्तो चिसो पानी छ कि लास्टले दामी ल गाइस है त यस्तो बाँदर लनी भेट्छ यो चाहिँ ठ्याक्कै तलपट्टिको झरना हो यो चाहिँ आज हाम्रो दिनको अन्तिम पार्ट